यति धेरै ताण्डव गर्दा गर्दै सिमानाको विषयमा हाम्रो देशमा कूटनीतिज्ञ छैनन् कि परराष्ट्र मन्त्रालय छैन कि कूटनीतिसँग सम्बन्धित विश्लेषक इत्यादि छैनन् कि यो के भइरहेको छ बुझ्न नसकिने अवस्था छ। यस्तो अवस्थामा सरकारले स्पष्ट रूपमा आफ्नो परराष्ट्र मन्त्रालयबाट अभिव्यक्ति दिन पर्थ्यो कि इन्डियाले नेपाल भूमिमा बाटो विस्तार गर्ने कामहरू गरिरहेको छ भनेर बोलेको छ। त्यसको वास्तविकता के हो पहिलो आफ्नै तर्फबाट मात्रै पनि स्थलगत रूपमा हामीले हेर्दाखेरि यो देख्यौँ है भन्न सक्नुपर्छ। अनि हामी विरुद्ध उसले गरेको हस्तक्षेपपूर्ण अभिव्यक्ति जुन छ त्यसका विरुद्ध कन्डेम गर्ने भत्सना गर्ने खेद व्यक्त गर्ने काम गर्नुपर्छ। सामान्यभन्दा सामान्य कूटनैतिक व्यवहार पनि राज्यको सरकारको देखिएको छैन। अधिवक्ता मात्रै होइन ललिता निवास प्रकरणको एउटा भुक्तभोगी पनि हो। हामीलाई चाहिँ मैले मुद्दा चलाइरहेको छ ललिता निवास प्रकरणमा। तपाईँ स्वयं पनि मुद्दा खेप्दै हुनुहुन्छ? पनि मुद्दा खेपिरहेका छौँ। अघि प्रश्न बनाइदिनुहोस् न किन तपाईँलाई मुद्दा चलायो भने आजभन्दा 5 वर्ष अगाडि जति बेला ललिता निवासको त्यो बालोटारको जमिन व्यक्तिको नाममा आइसक्यो भन्ने कुरो सञ्चार माध्यमलाई पनि थाहा थिएन, यो अभियन्ता भन्नेहरूलाई पनि थाहा थिएन, राजनीतिक दलहरूलाई पनि थाहा थिएन। हामीले त्यो बेलामा नै बालुवाटारको जमिन व्यक्तिको नाममा गइसक्यो भनेर 5 वर्ष अगाडि नै मुद्दा दायर गर्यौँ। व्यक्तिको नाममा बालुवाटारको जमिन ल्याएको विषयलाई लिएर हामीले 5 वर्ष अगाडि मुद्दा दायर गर्दा त्यति बेला कुनै पनि सञ्चार माध्यमलाई पनि थाहा भएन, अभियन्ताहरूलाई थाहा भएन, हाम्रो पक्षमा बोलिदिएनन्, बार एसोसिएसनले बोलेन। तर हामीले जुन मुद्दा बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याइसक्यो भनेर हालेका थियौँ नि, त्यो मुद्दा हाल्दा जे कागजातहरू हामीले त्यहाँ राखेका थियौँ प्रमाणको रूपमा, ती कागजातहरू हामीले किर्ते बनाएको भनेर हामीलाई किर्ते मुद्दा हाल्यो। बालुवाटारको जमिन व्यक्तिको नाममा आइसक्यो, अधिवक्ताहरूले खाइरहेका छन्, वकिल भन्नेहरूले खाइरहेका छन् भनेर भनेको भिडियो अहिले पनि छ सामाजिक सञ्जालहरूमा। त्यही विषयलाई लिएर हामीले मुद्दा हाल्दाखेरिको कागज नै हामीले पो किर्ते गरेको भनेर हामीलाई मुद्दा हाल्यो। हामीलाई मुद्दा हालेर हिरासतमा मात्रै होइन पूर्वपक्षका लागि थुनामा पठाइयो, जेल पठाइयो। हेर्नुहोस् अहिले पनि हामी त्यो मुद्दा खपिरहेका छौँ। हाम्रो केन्द्रीय सदस्य युवराज कोइरालाज्यूबाट सबभन्दा सुरुमा यो विषय मुद्दा दायर गरियो, अहिले पनि मुद्दा खपिरहेका छौँ। तर वास्तवमा त्यति बेला व्यक्तिको नाममा जमिन ल्याउनेहरू त अहिले सर्वोच्चका प्रधान न्यायाधीश हुने लाइनमा न्यायाधीश बनेर पो गए, थाहा छ नि नाम होइन र। त्यति बेला हामीलाई चाहिँ मुद्दा हाले, तर जसले यसको गडबड गर्यो त्यो मान्छे प्रधान न्यायाधीश हुने, ती मान्छेहरूलाई तपाईँको मुद्दा चाहिँ अब नलगाउने भनेर चाहिँ फेरि फाइल फिर्ता पठाउने कामहरू गरिरहेका छन्। यो देश त नि कस्तो हो भने यहाँ इमान्दारीपूर्वक काम गर्ने मान्छे जहिले पनि सुलीमा, तर हामी अब यो इमान्दारीपूर्वक काम गर्ने मान्छेहरू सुलीमा चढ्ने युगलाई अन्त्य गर्दैछौँ नेपाल। त्यसैले हामीले अहिले के भनिरहेका छौँ भने यो देशमा जसले जे काम गर्नुपर्ने हो त्यसले त्यो काम नगर्दाखेरि चाहिँ लोकप्रिय भइन्छ। जस्तो तपाईँको चाहिँ हाम्रो गोकर्ण विष्टज्यू मन्त्री हुनुभयो होइन, उहाँले मन्त्री बनेर अनि बिजुलीको बिल नतिर्नेको लाइन काट्दै हिँड्नु हो नि, त्यो देखाउनका लागि गर्ने कुराले लोकप्रिय भइहाल्नु। तर बिजुलीको मिटर रिडिङ गर्ने कर्मचारी को मन्त्रीले चाहिँ नीतिहरू बनाएर कार्यान्वयन गर्न निर्देशन दिने हो, तर उसले अरू तर्फबाट चाहिँ सारा कुरो खाने बटुल्ने गरिरहेछ। अनि बिजुलीको चाहिँ तपाईँको मिटर काट्दै हिँड्दाखेरि अब त्यो लोकप्रिय हुन्छ। यो त यस्तो ठाउँ हेर्नुहोस्, यो हाम्रो आलेजीले हेर्नु हो नि होइन, उहाँहरू सबै मिलेर त्यो हाम्रो बतासजीलाई चाहिँ ठेका दिनुभयो, राजनीतिका नेताहरू मिलेर दिएको है। फेरि अब अहिले हेर्दाखेरि चाहिँ के गरिन्छ भने त्यो पहिल्यै गलत ढङ्गले कसले गरेको रहेछ भनेर हेरिँदैन, हेरिन्छ के भने अब उहाँलाई चाहिँ कारवाही गर्ने, त्यहाँ एउटा कुनै केही कार्यकारी निर्देशकलाई कारवाही गर्ने, तर यो निर्णय गर्ने त्यति बेलाका मन्त्रीहरूलाई छुट दिने होइन र। यो भएको हुनाले हाम्रो देशमा तपाईँको चाहिँ यस्तै हावादारी काम गर्ने होइन, लोकप्रियताका लागि एकैछिन काम गर्ने, लोकप्रियताका लागि यसो चुच्चे नक्सा निकाल्ने, अनि चुच्चे नक्सामा सत्ता 15 दिनका लागि टिकाउने, यो बाहेकको अरू काम केही पनि तपाईँले देख्नु भएको छ र। यहाँले यति भन्दै गर्दाखेरि ललिता निवास प्रकरणको उठान गर्ने
अभियन्ता भनौँ या त्यो मुद्दालाई उठान गर्ने व्यक्ति मध्येको यहाँ समेत प्रमुख व्यक्ति हुनुहुन्छ। सबभन्दा पहिलो हामीले उठायो त्यो प्रयास गर्दै गर्दाखेरि यहाँलाई राज्य संयन्त्रबाटै नियोजित रूपमा झुटा मुद्दा समेत लगाएर हिरासतमा राखे भन्ने कुरा त यहाँले प्रश्न पारिसक्नुभयो। पूर्व पक्षका लागि थुनामा पठाइयो पूर्व पक्षका लागि थुनामा पठाइयो, हिरासतमा मात्रै थिएन, त्यो त जघन्य अपराधीलाई सोसेर व्यवहार गरियो, जेलमै पठाइयो। अब त्यसरी यहाँले त्यत्रो युद्ध लडेर यो मुद्दालाई एउटा न्यायिक प्रक्रियामा लिएर जानु भएको छ यहाँकै ताकतले। अब त्यो मुद्दाको सम्बन्धमा लामो समय लगाएर सिआइबीले अध्ययन गर्यो, अनुसन्धान प्रतिवेदन बुझाउँदाखेरि सरकारी तहबाट त्यसलाई फिर्ता पठाएर चाहिँ अपराधीहरूलाई उन्मुक्ति दिने या मुद्दालाई नियोजित रूपमा कमजोर बनाउने प्रयास त गरियो त, अब त प्रमाणित भयो। अब यहाँको महाअभियान के छ? अब हेर्नुहोस् है त, तपाईँको चाहिँ जग्गा खाने मध्येका कोही न्यायाधीश, जग्गा खाने मध्येका कोही अहिले मन्त्रीहरू, जग्गा खाने मध्येका कोही अहिले अब आइजिपीको लाइनमा जाँदैछन्। हेर्नुहोस् है, अनुसन्धान गर्नुपर्नेहरू, जग्गा खानलाई जो अगाडि बढे तिनलाई सुरक्षा दिनेहरू, जहाँ न्यायाधीश जस्तो हुँदैन, झ्यालबाट बाहिर हेरेर जुलुसको साइज हेरेर फैसला गर्छ, अनि मन्त्री जस्तो हुँदैन। हेर्नु, हिरोइक ढङ्गले चाहिँ तपाईँको हावादारी पपुलारिटी प्राप्त गर्दै हिँड्ने यस्तो ठाउँमा अहिले यो जुन ठाउँमा पुगेको छ ललिता निवासको फाइल, अब यहाँभित्र अर्को षड्यन्त्र भइरहेछ। हामी त यसै पनि मुद्दा खेप्दै आइरहेका छौँ। अब नागरिकले राज्य कोषबाट तयार हुने यस्ता राज्यका सम्पत्तिहरूलाई बचाउनका लागि अर्को खालको एउटा धर्मयुद्ध गर्न जरुरी छ। त्यो धर्मयुद्ध भनेको चाहिँ यो राष्ट्रिय निधिहरू सम्पत्तिहरू बचाउनका लागि नागरिकले जसले खतम गर्छ त्यसलाई खतम गर्न अघि बढ्नुपर्ने छ। अब यो सरकारले एउटा गठबन्धनको सरकार छ, प्रधानमन्त्री र गृहमन्त्रीकै ठाडो आदेशमा भन्ने त सञ्चार माध्यममा आइसकेको छ। यो अनुसन्धान प्रतिवेदन फिर्ता गर्नको लागि प्रतिपक्षमा रहेका पार्टीहरू समेत विभिन्न मुद्दा लिएर संसद लगभग 3 महिनादेखि अवरुद्ध गर्दै आएका छन्। तर यो विषयमा चाहिँ प्रहरीको अध्ययन अनुसन्धान प्रतिवेदन अनुसार कारबाही अगाडि बढा भनेर त आवाज त उठाउँदैन नि, फेरि प्रतिपक्ष पनि उठाउँदैन। त्यो बडा अनौठो परिदृश्य। उठाउनु पर्ने आवाजहरू के थिए? उठाउनु पर्ने आवाज नेपालको सरकार होइन, इन्डियाको सरकार हो त नेपालका लागि भनेर एमसिसीको तपाईँको सेड्युल नम्बर 52ले भनेको विषयको विरुद्ध उठाउनु पर्ने थियो। उठाउनु पर्ने विषय के थियो? नेपालमा अमेरिकन र तपाईँको चाहिँ एमसिसीका कर्मचारीले नेपाली छोरीचेली बलात्कार गर्दा पनि मुद्दा लाग्दैन भनेर लेखिएको 6.8 को विरुद्ध उठाउनु पर्ने थियो। उठाउनु पर्ने विषय के थिए? यस्ता गम्भीर विषयहरू उठाउन छैन। तपाईँको चाहिँ भागभण्डा नमिलेका विषय, कमिसन नमिलेका विषय, कमिसन आफूले खान पाइन भनेर अर्को तपाईँको एउटा ठेकेदारले गर्दै गरेका कामहरू रोकिदिने विषय, यी विषय उठाएर मैले चाहिँ खान पाइन अर्थात् तिमीले बढी खान लाग्यौ, भाग मलाई पनि चाहियो भनेर संसद तपाईँको अवरुद्ध गरिएको छ। योभन्दा अरू के छ? यिनीहरूले गर्ने भनेको इन्डियनलाई नागरिकता दिन पाइन भनेर संसद अवरुद्ध गरे होइन एमाले, जसलाई हामीले रोक्यौँ कानुन व्यवसायहरूले। चकलेट बाँडे जस्तो नागरिकता बाँड्न पाउनुपर्छ भनेर संसद अवरुद्ध गरे होइन एमाले। उसले ल्याएको अध्यादेश चाहिँ लागू गर्न सकेन, त्यसकारण संसद अवरुद्ध गरिरहेछ। देखि चकलेट बाँडे जस्तो नागरिकता बाँड्न पाउनुपर्छ भन्ने माग छ केपी ओलीको। नेपालमा जनमानसमा भएको राजनीतिप्रतिको दृष्टिकोण, त्यो मात्रै राजनीति गर्ने मान्छे जसले सरुवा गर्न सक्छ, बढुवा गर्न सक्छ, जसले ठेकापट्टा पारिदिन सक्छ, जसले योजनाहरूमा हात हाल्न सक्छ, हो त्यो चाहिँ राजनीति गर्ने हो भन्ने राजनीतिप्रतिको बुझाइ गलत छ। अहिले हामीले जेलाई राजनीति भनेर बुझिरहेका छौँ, यो राजनीति होइन, यो व्यापार हो। उनले सांसदले कसलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरो छोडिदिनु हुँदैन है। म निर्णय गर्छु, मेरो भोट निर्णायक हुनुपर्छ र मेरो हर एक नागरिकले प्रत्यक्ष रूपमा चुन्न पाउनुपर्छ। तपाईँ मङ्सु साई ढल्दा होस् कि जार साई ढल्दा होस्, राणा साई ढल्दा होस् कि पञ्चायत ढल्दा होस्, सधैँभरि त्यो व्यवस्थालाई अन्त्य गर्न चाहनेहरू व्यवस्थालाई परिवर्तन गर्छन्। कसरी गर्छन्? किनकि नयाँ हुनुपर्छ भन्ने जहिले पनि संसारका सबै क्रान्तिहरूमा 10% मान्छे मात्रै हुन्छन्। अहिले हामीले 10% को प्रतिनिधित्व गरिरहेका छौँ। त्यसैले तपाईँले देख्नुभयो राजा ढल्दै गर्दाखेरि राजा ढल्दै हुँदैन, यहाँ गणतन्त्र आउन हुँदैन, जान पाइँदैन भनेर कोही मान्छे आयो सडकमा, तर ल्याउन चाहने, गणतन्त्र ल्याउन चाहने त मरे। पञ्चायत व्यवस्था ढल्दै हुँदैन, देशले रगत मागे मलाई बलि चढाऊ भन्ने एकजना मान्छे पनि पञ्चायत व्यवस्था अन्त्य भएको घोषणा हुँदै गर्दा पञ्चायत बचाउनै पर्छ, बाँच्नै पर्छ भनेर मर्न आयो सडकमा, आउँदैन भनेको। पुरानो 10% चाहिँ
त्यसलाई अन्त्य हुँदै गरेको देखेपछि सडकमा मर्न आउँदैन। तर नयाँ ल्याउनुपर्छ भन्नेहरू चाहिँ त्यो बलिदानीका साथ आउँछ। सीमा अतिक्रमण लगायतका इन्डियाका तमाम अत्याचार हुँदाखेरि राज्य संयन्त्र मौन छ, सरकार र प्रतिपक्षी दल चुपचाप मिलेरै मौन छन्। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौता गर्नलाई यिनीहरू अझ बढी लालायित छन्। नारायण हिटी दरबार सङ्ग्रहालयभित्रको जग्गा समेत तस्करी भएका कुराहरू पनि सार्वजनिक भए, तमाम भ्रष्टाचारका प्रकरणहरू पनि सार्वजनिक भए र कालान्तरमा ती आफै फाइल बन्द भएको इतिहास हामीले देखेका छौँ। 38 किलो सुन तस्करी काण्डको त सुन तस्करीको त फाइलै बन्द भइसक्यो। यी तमाम व्यथिति छन् नि त, यिनीहरूका विरुद्ध चाहिँ यहाँहरूले रणनैतिक तवरले चरणबद्ध रूपमा योजनाबद्ध तरिकाले नेपाली जनतालाई ठ्याक्कै यो चाहिँ शक्ति भनेको जनताको पक्षमा छ है, निर्णायक शक्ति हो भनेर देखाउने यहाँको योजना के छ त? अब हेर्नु है त, हामीले टिस्टादेखि काङ्गडासम्म नेपाल हो भनेर अन्तर्राष्ट्रिय अदालतमा जानका लागि सर्वोच्च अदालतबाट कारण देखो आदेश जारी गराएका छौँ। यो कुरो अहिलेसम्मको 8 सालमा नेपालमा अदालती अभ्यास सुरु हुँदा कुनै वकिलले कुनै कानुनविदले गरेका थिएन इतिहासमा। हेर्नुहोस्, यो सफल हुनेछ। हामीले सर्वोच्च अदालतबाट जनताले भोट दिएका मान्छेले गलत काम गर्यो भने फिर्ता बोलाउने रिकल र उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट आजभन्दा 12 वर्ष अगाडि सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी गराएका छौँ। अहिलेसम्मको कुनै पनि दलले यसलाई मानेको छैन, कुनै पनि सरकारले गरेको छैन। तर डकुमेन्टमा त सर्वोच्च अदालतको उसमा बस्यो नि, अब यसलाई लागू गर्न हामी नै जानुपर्छ। अर्को कुरा सँगसँगै यति मात्र होइन, तपाईँ स्वयं प्रधान न्यायाधीश हुनुपर्छ अनि मात्र होइन प्रधान न्यायाधीश प्रधानमन्त्री होइन। प्रधानमन्त्री त हाम्रो कल्पनामै छैन। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा गरिरहेका छौँ। प्रधानमन्त्री संसदीय व्यवस्था अन्तर्गतको नेपालमा त्यो विदेशीबाट चल्ने नै हुनेछ। त्यो भएको हुनाले अघि मैले भने कि 12 वर्ष अगाडिको निर्देशनात्मक आदेश गराएको राइट टु रिजेक्ट के ऐतिहासिक तपाईँको चाहिँ कोसेढुङ्गा होइन। अन्तर्राष्ट्रिय अदालतमा नेपालको सिमानाको मुद्दालाई लैजाऊ भनेर किन नलाने कारण देखाउ आदेश जारी गरेको तपाईँको यो एउटा चाहिँ तपाईँको ऐतिहासिक चाहिँ कोसेढुङ्गा होइन। यस्ता केही विषयहरू बालुवाटारको जमिनको सवालमा हामीले 5 वर्ष अगाडि मुद्दा दायर गरेर बाहिर त ल्याइदिउँ त विषयलाई। अहिले तपाईँहरूले सोधिरहनु भएको छ, त्यति बेला त मिडियाले पनि साथ दिएको थिएन होइन र? यी विषयहरू त आएका छन् त। हामीले देशैभरि तपाईँको चाहिँ चेलीबेटी बलात्कार विरुद्धको चाहिँ आत्मरक्षाको तालिमहरू चलाउँदै हिँडेका छौँ। मुद्दाहरू निःशुल्क हेर्दै हिँडिरहेका छौँ। गरिब दुखी निमुखाहरूका मुद्दाहरू हेर्दै हिँडिरहेका छौँ। यी लगायतका विषयहरूलाई पहिला जनताको बिचमा हामीलाई नेपालमा पहिलोपटक राइट टु रिजेक्ट, राइट टु रिकल, नेपालमा पहिलोपटक स्रोतमा खुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्छ भनेर तथ्याङ्क बाहिर लिएर आएर यसका लागि अभियान चलाउने यी विषयमा त नागरिकहरूले बुझेका छन्। अहिले पनि तपाईँ सडकमा गएर स्रोतमा खुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन सोध्नुहोस् त, सबैले पर्छ भन्छन्। 100%ले राइट टु रिजेक्ट चाहिन्छ कि चाहिँदैन भनेर सोध्नुहोस् त, सबैले चाहिन्छ भन्छन्। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ कि पर्दैन? पर्दैन भन्छन् सबैले। यो चेतना फैलाएको त हामीले हो नि त। यसो भएको हुनाले के हुन्छ भने कहिलेकाहीँ एउटा असल कृतिले लेखकलाई मार्छ। महाभारत सबैलाई थाहा छ कृति, तर महाभारत कसले लेखेको धेरैलाई थाहा नहुन पनि सक्छ। असल कृतिले कृतिकालाई मार्छ। असल एजेन्डाहरूले एजेन्डा उठाउने मान्छेलाई बिर्साइदिन्छ। हामीले मान्छेले नसम्झिँदा बिर्सिँदा केही पनि समस्या छैन, तर मान्छेको दिल दिमागमा यी एजेन्डाहरू अहिले नयाँ युगका एजेन्डाहरू बनेर बसेका छन्। यसमा हामीले हाम्रो सफलता देखेका छौँ। तर व्यक्तिगत रूपमा म आफै जानुपर्छ, अर्को कोही जानुपर्छ, अहिलेकै गइहाल्नुपर्छ भन्ने होइन। एउटा तपाईँको चाहिँ साँच्चैको असल फल रोपेपछि त्यो फल खानलाई धेरै वर्ष लाग्छ, अर्को पुस्ताले खान पाउँछ। मैले नै यो फल खान पाउँछु, खान्छु भनेर गरिरहेको त होइन नि। मलाई के छ र नपुग्ने? बकाइदा छ नि, हजुरबाको पालादेखि कमाइदिएको सम्पत्तिले अहिले पनि पुग्छ, मेरो चाहिँ अर्को पुस्तालाई पनि पुग्ने छ त। गाडी चढेर हिँडेको छु, खाना पाएकै छु, अरू गर्नु केही परेको छैन। दुईवटा छोरीहरूले आफ्नो आफ्नो गर्छन्, श्रीमतीको पनि आफ्नो गर्ने हो। मैले अरू चाहिँ कसैका लागि सम्पत्तिका लागि बचाएर राखिदिनु छैन, राखिदिनु छैन भनेर सक्न पनि पर्दैन, त्यो रहन्छ नै, छँदैछ। अनि के को लागि गर्नु पर्यो? माछा मासु इत्यादि खान्न, मलाई यति यति चामल भए पुगिहाल्छ। अनि के को लागि गरिरहेको छु र मैले? यही एजेन्डाका लागि होइन र? अनि यो एजेन्डा मानव इफ इन केस कुनै कुनै यस्ता लक्ष्यहरू तपाईँको एउटै जुनीमा पुरा भएन भने यो पुष्टि हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो पुष्टि हुन्छ कि तपाईँको लक्ष्य महान थियो। 12 वर्ष अगाडि निर्देशनात्मक आदेश जारी गर्दा पनि राइट टु रिजेक्ट लागू भएन त। किन भएन भन्दा हामी सत्तामा नभएर हो नि त।
यिनीहरू जहिले सत्तामा भएकोले सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश राइट टु रिजेक्ट पनि लागू भएन। प्रश्न छ त कुरा। अब हामी हुँदाखेरि हुने कुराहरू हुन्छन्, हामी नभएकै कारणले जनताका लागि हुनै पर्ने केही कुराहरू अदालतले आदेश गरेर पनि भएका छैनन्। त्यसकारण हामी सकेसम्म चाँडो जानुपर्छ। सत्तामा, शक्तिमा, राजनीतिमा सबैतिर यो हामी भनेको तपाईँ र म हो, नयाँ पुस्ता हो। यो पुस्ता चाहिँ सकेसम्म चाँडो गएर तत्काल गर्नुपर्ने काम पनि तत्कालै गर्न सकिन्छ, तर त्यो अबको 5औं पुस्ता पछाडि गर्नुपर्ने नीतिहरू पनि अहिले नै हामीले बनाउँछौँ। यहाँले अहिले फेरि पनि भन्नुभयो अदालतले निर्देशनात्मक आदेश दिइसकेको छ, राज्यले कार्यान्वयन गरेन भने अदालतले अवहेलनाको मुद्दा राज्य विरुद्ध चलाउन सक्दैन, सरकार विरुद्ध? व्यक्तिहरू त्यहाँ त्यस्ता छन्, अदालतमा आदेश दिनेहरू सार्वजनिक जमिन व्यक्तिको बनाएर बस्नेहरू छन्। यसकारण अहिले यहाँ भएन। फेरि पनि के हो भने हाम्रो पुस्ता नपुगेर हो है, त्यो ठाउँमा नि हामीले नै निर्देशनात्मक आदेश गराएको राइट टु रिजेक्ट रिकल हामी नै गयौँ भने लागू गर्दैनौँ होला त, गर्छौँ होला नि त। यिनीहरूले त नगर्ने रहेछ नि त, पुष्टि भयो त। त्यसकारण हामी नै जान जरुरी छ। होइन, अदालत पनि इमान्दार नभएको हो। अब न्यायिक नेतृत्वमा पुग्ने व्यक्तिहरू सार्वजनिक जमिन व्यक्तिको नाममा लिएर आउने कसरी इमान्दार हुन्छन्? न्यायाधीश नियुक्त भइसकेपछि पार्टी कार्यालयमा गएर पार्टी नेताहरूलाई धन्यवाद ज्ञापन गर्ने कसरी इमान्दार हुन्छन्? त्यसो त राज्य त असफल भयो त। नागरिकको भरोसा नै कायम गर्न सक्दैन भने त्यो निकाय त यत्तिकै पनि बेकारमा भयो होला नि। एउटा होप इज द की टु द सक्सेस। तपाईँले एउटा पुस्तक पक्कै पढ्नु भएको छ, नेसन्स वाइ नेसन्स फेल। त्यसमा एउटा सङ्केतहरू देखाउँछ। जबसम्म हामी जस्तो आशा भएका मान्छेहरू जन्मिरहन्छन् नि तबसम्म राज्य असफल हुँदैन। असफल हामी हुनै दिन्नौँ। राज्य असफल भएको छैन, राज्य अघि सफल छ भनेर भनेको होइन। तर के चाहिँ बनाइरहेछ, तर के चाहिँ हो भने हामीले बालोटारको जमिन व्यक्तिको नाममा लिएर आइसक्यो है भन्दा कुनै मिडियाले साथ दिएन नि, कुनै दलले साथ दिएन नि, कुनै अभियन्ताले साथ दिएन नि। तर हामी मात्रै कराएर हामी अहिले पनि मुद्दा लडिरहेछौँ नि। यसको अर्थ के हो? मेन स्ट्रिम चाहिँ सबै असफल छ है। उठाउनु पर्ने मुद्दा उठाएन, गर्नुपर्ने काम गरेन। हामीले त पस्किएर राखिदिएका छौँ थालमा, राइट टु रिजेक्ट दिलाएका छौँ कागजमा, कानुनमा। तर कोही मिडिया उठाउन तयार छैन किनकि सबै विदेशीका एजेन्ट छन्, होइन र? कुनै अभियन्ता उठाउन तयार छैन किनकि सबै विदेशीका एजेन्ट छन्। भनेको के हो भने जब जनतालाई कमजोर बनाउने तर्फ सम्पूर्ण संयन्त्र लागिरहेको छ त्यति बेला पनि यो होइन है भनेर यस्तो काम गर्ने हामी मान्छेहरू त छौँ नि। हामी महत्त्वपूर्ण छौँ कि हामी सबै मान्छेको जीवन अत्यन्त महत्त्वपूर्ण छ। आफ्नो आफ्नो दृष्टिकोणबाट हामीले हाम्रो महत्त्व बुझ्न सकेनौँ भने हामीले अरूहरूलाई होप दिन सक्दैनौँ, अरूलाई आशावादिता सिर्जना गर्न सक्दैनौँ। तर राज्यलाई असफल बनाउने प्रयत्न विरुद्धको हाम्रो जुन एउटा तपाईँको चाहिँ बौद्धिक, कानुनी, शान्तिपूर्ण तपाईँको सङ्घर्ष छ, आन्दोलन छ, होइन? यसले त काम गरिरहेको छ नि, यसले मर्न दिएको छैन नि। आज हामी यो ठाउँमा किन छौँ? अहिले जहाँ हामी कुरा गरिरहेका छौँ यहाँ देशका सबै राजनीतिक दल मिलेर जनताबाट पैसा उठाएर खाएको कुराको विरुद्धमा हामी बोल्न आएका छौँ। अहिले यो कुराकानी गर्दै गर्दा यो कुराकानी पूर्व हामी त्यो कार्यक्रममा थियौँ, तपाईँले पनि त्यसलाई चाहिँ कभरेज दिनुभयो। भनेपछि हामी जस्ताहरू पनि रहेछौँ नि त। मान्छेले के गर्नुपर्छ भने आफूले गरेका राम्रा कामहरूको आत्ममूल्याङ्कन गर्न सकेन भने त्यो अगाडि बढ्न सक्दैन। आफूले आफूलाई यसो गरेर धन्यवाद तैँले ठिक गरिस् भन्न सक्नुपर्छ। तपाईँले यति राम्रो कार्यक्रम किन बनाइरहनु भएको छ? तपाईँले यो विषयमा किन खालि देशको सिमाना मिच्यो, विदेशीले खतम गरे भनेर कराएको कराई किन हुनुहुन्छ? तर अर्को एउटा तबका त फेरि पनि स्वाधीनता दिवसको दिन, विदेशी स्वाधीनता दिवसको दिन विज्ञापन लिन दूतावास छिरिरहेछ त। तपाईँ किन छिर्नु भएन? तपाईँ आशा हो, तपाईँ भरोसा हो। तपाईँले धुलिसात हुन लागेको पत्रकारिताको धर्मलाई मर्न दिनु भएको छैन। तपाईँ चाहिँ सफल हुनुहुन्छ कि यो आफ्नो चाहिँ धर्ममा, आफ्नो पत्रकारिताको कर्ममा। त्यसो भएको हुनाले हरेक ठाउँमा नराम्रो हुँदाहुँदै पनि केही आशाका दियोहरू हुन्छन्। त्यो आशाका दियो चाहिँ अहिले पनि जीवित छ है। हामी यसलाई मर्न दिँदैनौँ, हामी त्यो प्रण गर्छौँ। हामीमा त्यो आत्मविश्वास छ। हामीले अहिलेसम्म गरेका कामहरूले त्यो आशा दृष्टिले प्रतीक्षारत रहन नागरिकहरूलाई बल प्रदान। भनिसकेपछि यहाँले त्यो आशाको दियो लिएर हिँडिरहनु भएको छ नागरिकमाझ। नागरिकहरूले तेल हालेर त्यसलाई जीवित राखिदिनु पर्यो र अन्त्यमा यहाँको नेपालको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त भ्रष्ट र खराब व्यक्तिको नेतृत्व र घेरामा परिसक्यो। अर्को मिडिया क्षेत्र पनि अछुतो रहेन भन्ने यहाँको निष्कर्ष रह्यो। एकदमै र त यो देशको अभिगत यहाँ छ। यस्तो भयो। यसैले अब
उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्नुपर्ने, निर्वाचितले गलत गर्यो भने फिर्ता बोलाउन पाउने, उम्मेदवार गलत रहेछ भने बहिष्कार गर्न पाउने, यो भनेको द्विदलीय प्रणालीको विशेषता हो। द्विदलीय प्रणालीतर्फ जाने उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र जरुरी छ। हस्, धन्यवाद। धन्यवाद।